यो बिहानी तपाईँ सुन्दै हुनुहुन्छ जिएचएनसी दैनिक वचन। प्रत्येक बिहानी 8 बजे तपाईँहरूले सुन्न सक्नुहुनेछ जिएचएनसी टिभीमा, जसको निम्ति तपाईँले जिएचएनसी टिभीलाई सब्सक्राइब गर्न सक्नुहुनेछ युट्युबमा। जिएचएनसी विश्वासको वृद्धिमा तपाईँको साथी। म कुमार बर्देवाको तर्फबाट फेरि पनि तपाईहरूलाई जय मसीह। आजको बिहानी हामी अवास्तविक विचारहरूलाई परिवर्तन गरौँ, चेन्जिङ द अनरियलिस्टिक थट्स भन्ने बारेमा हेर्नेछौँ। हितोपदेश 4 को 5 र 6 ले यसरी भन्दछ, समझ शक्ति प्राप्त गर, मेरा वचनहरू नबिर्सी र तिनीहरूबाट तर्केर नजा। बुद्धिलाई नत्याग र त्यसले तँलाई सुरक्षित राख्नेछ। त्यसलाई प्रेम गर र त्यसले तँमाथि हेरचाह गर्नेछ। हितोपदेशकको लेखकले हामीलाई बुद्धि प्राप्त गर्न आह्वान गर्दछन्। उनले हितोपदेश 4 र 5 अध्यायमा बुद्धिका 6वटा फाइदाहरू प्रस्तुत गर्दछन्। दीर्घायु जीवन, खुसी जीवन, मित्रवत जीवन, पारिवारिक जीवन, पूर्ण जीवन र स्वस्थ जीवन। हामी ईसाईहरूको लागि ज्ञान परमेश्वरको गुणहरूमध्ये एक हो। हामी भन्न सक्छौँ परमेश्वर सर्वज्ञानी हुनुहुन्छ, तर हाम्रो ईसाई जीवनमा, हाम्रो व्यावहारिक जीवनमा यसले कसरी काम गर्छ त? ज्ञान, समझ र विवेक, यी 3 शब्दहरू पर्यायवाची शब्दहरूको रूपमा प्रयोग गरेको पाइन्छ। यिनीहरू उस्तै जस्तो लाग्छ, तर म आज यी 3 शब्दहरूलाई फरक तरिकाले केलाउँछु र हामीमा पवित्र आत्माद्वारा प्राप्त हुने समझले कसरी हाम्रा गलत बुझाइहरू वा अवास्तविक बुझाइहरूलाई परिवर्तन गरी स्वास्थ्य जीवन जिउन सहयोग पुर्याउँछ भने बताउने छु। मानिसमा बुद्धिका 3 फरक अस्तित्वहरू हुन्छन्। पहिलो, ज्ञान। यो परमेश्वरको आत्मा हो। यसले परमेश्वरको महिमाको गहिराई, उहाँको कार्य र शक्तिको अनुभव वा प्रकट गराउँदछ। दोस्रो, बुद्धि। यो हिब्रू शब्द होक्माबाट आएको, जसको अर्थ कला हुन्छ। यसलाई ग्रीकमा सोफिया पनि भनिन्छ। यसले हाम्रो काम र व्यवहारहरूलाई बुद्धिमत्तापूर्वक विचार, शब्द र कार्यहरूमा सन्तुलन ल्याउन सहयोग गर्छ। तेस्रो, समझ। हिब्रूमा यसलाई तेबुना भनिन्छ। यो मानिसको बौद्धिक क्षमता हो, जसले उसलाई सही र गलत बीच फरक छुट्याउन सहयोग गर्छ। यसले हामीलाई हाम्रो महसुसहरूलाई नियन्त्रण गर्न सहयोग गर्छ। यो हाम्रो भावनात्मक स्वास्थ्यको लागि धेरै महत्त्वपूर्ण छ। यसले हाम्रो जीवनका पीडा, दुःख, चिन्ता, चोट र आत्मग्लानि हुने इमोसनल सिकनेस अथवा भावनात्मक बिमारीबाट चङ्गाई हुन सहयोग गर्छ। यहाँ व्याख्या गरिएका बुद्धि, ज्ञान र समझले हामीलाई हाम्रो जीवनको दुःख, चिन्ता, चोट, आत्मग्लानि, निराशापन, तनाव आदि जस्ता मानसिक अस्वस्थताबाट मुक्त हुन सहयोग गर्छ। तर प्रश्न उठ्छ, कसरी? हामीले अगाडि हितोपदेशकको पुस्तकबाट समझ शक्ति प्राप्त गर भन्ने सल्लाह पायौँ। यसले हामीलाई कुन कुरा सही हो, वास्तविक के हो, अर्थात् सत्य के हो सो बताउँछ। हाम्रो विश्वास, बुझाइ, हामीले निर्माण गरेका हाम्रा विश्वासहरू, बुझाइहरू वा अवधारणाहरूले हाम्रो महसुस वा भावनाहरूलाई असर पार्दछ। हाम्रो दैनिक जीवनमा यस्ता धेरै परिस्थितिहरू हुन सक्छन् जसलाई हामीले गलत तरिकाले बुझिरहेका हुन्छौँ वा हाम्रो बुझाइ सत्यताभन्दा बाहिरको हुन्छ र यसले हाम्रो भावनाहरूमा चोट पुर्याइरहेको हुन्छ, पीडा दिइरहेको हुन्छ वा निराशतिर लगिरहेको हुन्छ। उदाहरणको लागि, तपाईँले बुझिरहनु भएको तपाईँको असफलता वास्तवमा सफलता पनि हुन सक्छ। तपाईले धोकेबाज भनी सम्झेको तपाईँको मित्रको वास्तविक रूप तपाईँलाई सहयोग गर्ने किसिमको पनि हुन सक्छ। वा तपाईँले बुझेका तपाईँका जीवनका तीता घटनाहरू वास्तविकताभन्दा बाहिरका हुन सक्छन्। धेरैपल्ट हामीले कुनै व्यक्ति, घटना र परिस्थितिहरूलाई वास्तविकताभन्दा बाहिर गएर बुझिरहेका हुन्छौँ।
गलत अवधारणाहरू बनाइरहेका हुन्छौँ वा तिनीहरूप्रति हामीले गलत तरिकाले विश्वास गरिरहेका हुन्छौँ र यसले हामीलाई चोट पुर्याइरहेको हुन्छ, रिस उठाइरहेको हुन्छ, तिक्तता उत्पन्न गराएको हुन्छ, डिप्रेसनतिर लगिरहेको हुन्छ। यस्तो परिवेशमा जब पवित्र आत्माद्वारा उपदेशकमा भने जस्तो समझ हामीले प्राप्त गर्छौँ तब हामीले वास्तविकता के हो सो जान्दछौँ र हाम्रो मस्तिष्कले हाम्रो वास्तविकताभन्दा बाहिरका विचारहरूलाई परिवर्तन गरी वास्तविक र स्वास्थ्य विचारहरू निर्माण गर्दछ र हाम्रो हृदयका चोटहरू निको पार्दछ। मेरो जीवनमा मैले मेरो बुवाप्रति गलत अवधारणा निर्माण गरेको थिएँ। मैले यो बुझेको थिएँ कि मेरो बुवाले मेरो पढाइमा सहयोग गर्नु भएन। सायद उहाँले मलाई सानैदेखि राम्रो स्कुलमा भर्ना गरिदिनु भएको भए मेरो जीवन आज फरक हुने थियो। मैले उहाँलाई यसरी बुझेको थिएँ कि उहाँले मलाई बाल्यकालमा राम्रो हेरचाह गरिदिनु भएन, मलाई पढाउनु भएन, परिवारभन्दा बाहिर आफै सङ्घर्ष गरेर पढ्नु पर्यो। मेरो नजरमा उहाँ गैर जिम्मेवार बुवा हुनुहुन्थ्यो। यसले मलाई लामो समयसम्म निराश बनाइरह्यो, उहाँप्रति रिस उठाइरह्यो, तिक्तता उत्पन्न गराइरह्यो र धेरैपल्ट मैले उहाँलाई मेरा जीवनका सङ्घर्षहरूको मुख्य कारण तपाईँ नै हुनुहुन्छ भनेर उहाँलाई चोट पनि दिइरहेँ। तर जसै म पवित्र आत्माको नजिक जान थालेँ उहाँले मेरो समझ खोलिदिनु भयो। मैले बिस्तारै वास्तविकता बुझ्न थालेँ। मेरो बुवा धनकुटा जिल्लाको लेगुवा भन्ने गाउँमा जन्मेर हुर्कनु भएको हो। उहाँलाई शिक्षाको महत्त्व थाहा थिएन, न त उहाँ त्यो परिवेशमा नै हुर्किनु भयो। उहाँ हुर्कदा शिक्षाप्रति उहाँको बुझाइ पढी गुनी के काम, हलो जोती खाए माम भन्ने किसिमको थियो। पवित्र आत्माले मलाई त्यस्ता क्षणहरूको पनि सम्झना गराइदिनु भयो। जब म बालक थिएँ मेरो बुबाले मलाई उहाँको छातीमा राखेर सुताउनुहुन्थ्यो। मैले यो वास्तविकता थाहा पाएँ कि मैले उहाँमाथि राखेको अपेक्षा गलत रहेछ। उहाँको परिवेशको सत्यता फरक रहेछ। उहाँमाथि मैले बनाएको अवधारणा गलत रहेछ। त्यसपछि मैले मेरो बुवाप्रतिको गलत अवधारणालाई परिवर्तन गरेँ। यसले मेरो चोटहरू निको भयो र उहाँप्रति मैले गर्ने व्यवहार र बोलीमा पनि परिवर्तन आयो। धेरैपल्ट हामी कुनै पनि व्यक्ति, परिवेश वा जीवनका अनुभवहरूलाई सत्यताभन्दा बाहिरको अवधारणा बनाई हेर्ने गर्छौँ। त्यसप्रति हाम्रा गलत विश्वासहरू निर्माण गर्छौँ र गलत तरिकाले बुझ्छौँ र गहिरो चोटको शिकार बन्दछौँ। यसकारण हामीले सुरुमा पढेको उपदेशकको पुस्तकले भने चाहिँ समझ प्राप्त गरौँ। पवित्र आत्माले हामीलाई समझ दिनुहुन्छ र हामीले बनाएका इरेसनल थट्सहरू अथवा अवास्तविक विचारहरूलाई परिवर्तन गरौँ र मानसिक र भावनात्मक रूपमा स्वस्थ बनाऊ। परमेश्वरले तपाईँ र मलाई आशीर्वाद दिनुभएको होस्। धन्यवाद।